नमस्कार एन्ड दसैँ लोसारको सबैजनालाई शुभकामना भन्न चाहन्छु र गुरुङ लोसार हामीले हरेक वर्ष मनाउँदै आइरहेका छौँ। आज पनि हामी मनाउँदैछौँ र प्रत्येक वर्ष अब गुरुङहरूको अथवा अन्य हाम्रो नेपाली समुदायको बस्ती बाक्लो हुँदैछ। यस अर्थमा न्यू ह्याम्सर पनि एकदम नेपालीहरूको हब स्टेसन बन्दैछ। सबैजनालाई शुभकामना भन्न चाहन्छु फेरि पनि लोसारको। र एउटा म के अनुरोध गर्न चाहन्छु भने गीत गाउँदा नाच्दा होस् अथवा बोल्दा जे गर्दा पनि तपाईँहरूले सुनिदिनु भयो भने अनि बोल्नेलाई पनि मजा आउँछ, नाच्नेलाई पनि मजा आउँछ, गाउनेलाई पनि मजा आउँछ। अनि तपाईँहरूले बिचबिचमा सपोर्ट गर्नुभयो भने मजाले सुनिदिनु भयो भने अनि हामीलाई हौसला मिल्छ। र अब म यो आज अलि अर्कै टाइपको गीत गाउँ कि भन्ने लागेको थियो, तर निकैजना मित्रहरूले एउटा गीत चाहिँ गाइदिनु पर्यो तपाईँले भनेर भन्नुभयो है। एउटा पुरानो गीतबाट म सुरुवात गर्न चाहन्छु। धेरैजनाले भन्नुभएको थियो र मैले त्यो गीत आज पनि यहाँहरू माझमा दोहोऱ्याउन लागे। यो रिबब त ठिकै छ जाङ्गुस? ओके, अब यो एउटा पुरानो गीतबाट म सुरुवात गर्न चाहन्छु र कृपया तपाईँहरूले सुनिदिनु भयो भनेदेखि चाहिँ अलिकति गाउने अलिकति मुड पनि बन्छ, हौसला बढ्छ। त्यस कारणले गर्दा अलिकति यहाँहरूले सपोर्ट पनि गरिदिनु होला। थ्याङ्क यू भेरी मच। अनि ल गरिदिनुहोस् है त सब। निकैजना मानिसहरूले यो गीत यो अलि बढाइदिनु न। यति चोखो यति मिठो दुला तिमीलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा। मीठा मीठा छेडहरू सबै तिमीलाई, मेरा सारा जीवन सबै तिमीलाई। मीठा मीठा छेडहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै तिमीलाई। यति चोखो आँखाभित्र बस्नु तिमी छातीमा सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो दिउला तिमीलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा। थ्याङ्क यू भेरी मच। पुरानो मित्र मैले हरिजीलाई पनि देखिरहेको छु।
उहाँ र मेरो चाहिँ एल्बम सँगसँगै निस्किन्थ्यो त्यो बेलामा रञ्जना क्यासेट र हामी त्यहीँ भेट हुन्थ्यो होइन हरिजी एकदम खुसी लागेको छ हरिजीलाई पनि आफ्टर लङ टाइम भेट्न पाएको छु उहाँलाई थ्याङ्क यू सो मच कस्तो भइरहेछ ठिकै प्रतिक्रिया आयो भने अर्को पनि गाउने नत्र ओके अर्को मेरै पुरानो गीत यहाँहरूलाई सुनाउन चाहन्छु तपाईँहरूले पनि गाएर सपोर्ट गर्नुपर्छ है त हस् है त जङ्गु सर थ्याङ्क यू एकदम साउन्डमा ठिकै छ नि होइन ओके जोरदारले ताली बजाइदिनु भयो उहाँलाई पनि मोनिटर अलिक बढाइदिनुहोस् नजाऊ है मलाई छोडी बिरानो त्यो ठाउँमा यो तपाईँहरू पनि गाउनुपर्छ मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है मेरो माया सम्झेर तिमीले सबले भिज्ला है आँसुले पछ्यौरी भिज्ला है आँसुले पछ्यौरी अलिक तपाईँहरू अलि एक्टिभ हुनु पर्यो झुटो माया होइन मेरो जुन तारालाई सोध तिम्रो माया कति लाग्छ ढुकढुकीमा खोज झुटो माया होइन मेरो जुन तारालाई सोध तिम्रो माया कति लाग्छ ढुकढुकीमा खोज ढुकढुकीमा खोज पराई तिमी नभइदेऊ श्राप तिमीलाई लाग्ला है पराई तिमी नभइदेऊ श्राप तिमीलाई लाग्ला है बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है मेरो माया सम्झेर भिज्ला है आँसुले पछ्यौरी भिज्ला है आँसुले पछ्यौरी चाँदी हिरा मोती मात्रै दुई दिनको पराइको माया भन्नु मात्रै केही छिनको सुन चाँदी हिरा मोती मात्रै दुई दिनको पराइको माया भन्नु मात्रै केही छिनको मात्रै केही छिनको माया मारी नजाऊ श्राप तिमीलाई लाग्ला है माया मारी नजाऊ श्राप तिमीलाई लाग्ला है बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है मेरो माया सम्झेर भिज्ला है आँसुले पछ्यौरी सबैले प्लिज है भिज्ला है आँसुले पछ्यौरी भिज्ला है आँसुले पछ्यौरी भिज्ला
भिज्ला है आँसुले पछ्यौरे भिज्ला है आँसुले पछ्यौरे थ्याङ्क यू सो मच अब एउटा यस्तो गीत छ हाम्रो प्रेम दाइ अगाडि नाच्नुहुन्छ ल बजाइदिइहाल्नुहोस् है त एउटा गीत सबजनालाई है त पुरानो साह्रै पुरानो यसमा चाहिँ ताली पनि बस्नुपर्छ नाच्नलाई अगाडि आउनुभयो भने चाहिँ सोटी राजा नाच्न रेडी होइन ओके मलाई सुनको तारा कसैले त्यो तारा मात्र होइन जुन पनि धारिदेऊला एकांश मलाई सुनको तारा कसैले त्यो तारा मात्र होइन जुन पनि धारिदेऊला जलप लगाइदेऊला एकांश मलाई सुनको तारा कसैदेऊला त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला तारा कसैदेऊला एभ्रीबडी Thank you so much सबैजनाले साथ दिनुभयो धन्यवाद